2032 सालमा गैंडाकोट नगरपालिका वडा नम्बर 11 स्थापना भएको पितौजीघाट स्वास्थ्य चौकी 2077 साल फागुन 27 गतेदेखि नगर अस्पतालको रूपमा विकास भयो। पूर्व पश्चिम राजमार्गको आडैमा अवस्थित यो अस्पतालले सोही दिनदेखि आकस्मिक कक्षको उद्घाटन गर्दै अस्पताल जन्य सेवा दिन सुरु गरेको हो। 2 जना चिकित्सक सहितले अस्पताल जन्य सेवाहरू दिन थालेपछि बिरामीहरू सामान्य उपचारका लागि टाढा टाढा जानुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। 9 कित्तामा छरिएको सार्वजनिक जमिनलाई एकीकरण गरी 1 कित्ता बनाएर 8 बिघा 4 कट्ठा 11 धुर जमिन मन्त्री परिषदको निर्णयबाट अस्पतालको नाउँमा आइसकेको छ। थाई तथा अस्थायी बसोबास गर्ने करिब 1 लाख जनसङ्ख्यालाई स्वास्थ्य सेवा पुर्याउनेछ भने रतनपुर सहितका ग्रामीण भेगका विपन्न जनतालाई समेत सहजै स्वास्थ्य सेवा दिँदै आएको छ। यस नगर अस्पतालबाट हामीले प्रदान गरिने सेवा सुविधामा अब हामीले यो क्षेत्रमा भएका सम्पूर्ण दुर्घटना जन्य चोटपटक जन्य सेवाहरू लगायत भइपरि आउने इमर्जेन्सी रोगहरूको लागि इमर्जेन्सी सेवा महत्त्वपूर्ण सेवाहरू शुभारम्भ गरेका छौँ र त्यसको अतिरिक्त यहाँबाट गर्भवती जाँच, सुत्केरी सेवा, त्यस्तै गरेर भिडियो एक्सरे सेवा, इसिजी सेवा, परिवार नियोजन, सुरक्षित गर्भपतन लगायतका अस्पताल एउटा आधारभूत अस्पतालले दिन सक्ने सबै किसिमका सेवाहरू हामीले यहाँबाट शुभारम्भ गरिसकेका छौँ र त्यसको लागि हामी प्रतिबद्ध पनि छौँ। त्यसको अतिरिक्त अहिले यो कोभिड महामारी फैलिएको अवस्थामा हामीले कोभिड आइसोलेसन पनि सञ्चालन गरेका छौँ र कोभिड आइसोलेसनको अतिरिक्त अहिले हामीले यो महामारीजन्य पिरियडमा कोरोनाको कारणले अत्यन्त जनसमुदायहरू चिन्तित र आक्रोशित भइरहेको अवस्थामा हामीले कोभिडको लागि नै भनेर 10 देखि 12 बजीभित्र मात्रै कोभिडका बिरामीहरू हेर्ने र कोभिडको एन्टिजेन परीक्षणहरू गर्ने र तिनीहरूको छातीको एक्सरे लगायत सबै काउन्सलिङ सेवादेखि लिएर सबै कोभिडको लागि नै 2 घण्टा हामीले 2 जना चिकित्सकहरू कोभिडकै लागि खटिनु भएको छ र उहाँहरूले 2 घण्टा विशेष गरेर कोभिडकै बिरामी हेर्नुहुन्छ। त्यसको अतिरिक्त अन्य सेवाहरू त्यसभन्दा पछाडि इमर्जेन्सी सेवाहरू सञ्चालन गरिएको छ र यहाँ कोभिड आइसोलेसनमा पनि हालसम्म 86 जना बिरामी भर्ना भइसक्नु भएको छ र दैनिक 3-4 जना एडमिसन हुने र 3-4 जना डिस्चार्ज हुने क्रम चलिरहेकै छ अहिले पनि। र यसलाई पनि हामीले हालसम्म जुन कोरोना महामारीको पिरियडमा कुनै दिन हामीलाई अक्सिजनको हाहाकार अवस्था थियो भने अहिले त्यो अवस्थाबाट पनि हामी पार भइसकेका छौँ। अब गैंडाकोट नगरपालिकाले हाम्रो नगर अस्पतालको लागि पनि अपनत्व दिएको छ। नेपालको नयाँ संविधान 2072 को भाग 3 धारा 35 मा स्वास्थ्य सम्बन्धी हक छ, जसमा लेखिएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। हो, संविधानको यही मर्मलाई कार्यान्वयन गराउन 2074 साल वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट आएका यहाँका जनप्रतिनिधिहरू लागि परेका छन्। जनप्रतिनिधिहरूको यो सक्रियतामा केन्द्र सरकारले ल्याएको एक स्थानीय तह एक अस्पताल कार्यक्रमले थप इट्टा थपियो। अहिले केन्द्र सरकारको बजेट कुल 18 करोड लागतमा अहिले 1 करोड निकासा भएर नयाँ आधुनिक भवन निर्माणको काम समेत सुरु भइसकेको छ। स्वास्थ्य चौकी हुँदा पनि जिल्लाभर उत्कृष्ट सेवा दिँदै आएको यस ठाउँमा पर्याप्त जग्गा र संरचना समेत भएकाले जनप्रतिनिधिको एकमतले यही ठाउँमा अस्पतालको सेवा सुरुवात गर्ने निर्णय गर्यो। विशेष हामी स्थानीय तहमा आइसकेका भनेका थियौँ। पहिलो प्राथमिकता भनेको स्वास्थ्य र स्वास्थ्य प्रतिनिधि लिएर जानुपर्छ। पितौजीलाई नगर अस्पताल गर्नुपर्छ भने प्रथम नगरसभाबाट पास गयौँ। के भने अहिले कोभिडको महामारीको प्रकोप देखिसकेपछि सबैलाई थाहा भयो हामीलाई आफ्नै क्षेत्रमा आफ्नै ठाउँमा अस्पताल चाहिन्छ भन्ने कुरो। यदि हामी सबै एकाकार भएर जान सक्यौँ भने पितौजीमा हामीसँग 25 जग्गा जमिन छ, त्यसलाई 50 शय्याको अस्पतालको रूपमा विकास गर्नेछौँ र अहिले हामी जहाँ रहिरहेका छौँ यो गैंडाकोट नगरपालिकाको जहाँ भवन छ त्यहाँ स्वास्थ्य संस्थाको भवन बनिरहेको छ र त्यो सुविधा सम्पन्न भवन बन्दैछ। हामी त्यसलाई पनि सबैको संहितासाथ अगाडि बढ्यौँ भने त्यसलाई 15 बेडको रूपमा अगाडि बढाउन सक्छौँ र त्यसरी जान सक्यो भने वास्तव स्वास्थ्य सन्दर्भमा स्वास्थ्य क्षेत्र भन्यो भने गैंडाकोट नगरपालिका स्वास्थ्यको तहमा स्वास्थ्य वार्ड तहमा इकाइहरू भने साबिक पितौजी 50 शय्याको अस्पताल बनाउन सक्छौँ र साबिक गैंडाकोट 1 देखि 9 सम्मकोलाई व्यवस्थापन गर्ने गरी 25 शय्या 15 देखि 25 शय्यासम्मको भवन प्राप्त मात्र हामीसँग छ त्यो व्यवस्थापन गर्न सक्छौँ। यसबारे मलाई लाग्छ हामी सबै तिनै तहमा रहेका व्यक्तित्वहरूको सामूहिक सज्ञता पहल गर्ने हुन आवश्यक छ।
2075 साल फागुन 14 गतेको कार्यपालिका बैठकले प्रस्तावित नगर अस्पताल पितौजीघाट स्वास्थ्य चौकीलाई नै बनाउने निर्णय गरेको थियो। त्यस्तै 2077 माघ 16 गते बसेको 74औं कार्यपालिका बैठकले निर्णय नम्बर 6 मा सार्वजनिक प्रकृतिको जग्गा अस्पताललाई उपलब्ध गराउने र आधिकारिकताका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। कहिले पाल्पा त कहिले नवलपरासी ठेगाना पाएको उक्त स्वास्थ्य चौकीले अहिले भने गैंडाकोट नगर अस्पताल नाम र गैंडाकोट 11 नवलपुर ठेगाना पाउँदै अस्पतालका आधारभूत सेवा दिइरहेको छ। हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि त्यहाँ चाहिँ वडा नम्बर 11 मा धेरै स्वास्थ्य सेवाहरू पितौजीघाट स्वास्थ्य संस्थाबाट नै सञ्चालन भइसकेका थिए। त्यो हुनाले त्यहाँ चाहिँ अलिकति पूर्वाधार विकास पनि राम्रै भइसकेको छ हाम्रो नगर अस्पतालमा र त्यहाँको चाहिँ पूर्वाधार विकासका लागि चाहिने आवश्यक जग्गा जमिनहरू पनि प्रशस्त त्यहाँ भएको हुनाले भोलि नगर अस्पतालको रूपमा विकास गरेर लानको निमित्त चाहिने पूर्वाधारहरू निर्माण गर्ने ठाउँ पनि रहेको र हाम्रो भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि सबैलाई पाएक पर्ने त्यो मध्यभाग जस्तै नगरपालिकाको मध्यभाग जस्तै पर्ने भएको हुनाले सबैलाई पाएक पर्ने हिसाबले नै हामी जनप्रतिनिधि त्यहाँ आइसकेपछि हामीले त्यसलाई पूर्वाधार विकास सँगसँगै नगर अस्पतालको लागि चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागि परेका हौँ र हामीले कार्यपालिकाको बैठकबाट पनि यसलाई निर्णय गरेर चाहिँ अगाडि बढाइरहेका छौँ। जनप्रतिनिधिहरू जनताको स्वास्थ्यमा संवेदनशील हुँदा वार्षिक बजेटको हिस्सा स्वास्थ्यमा लगानी गर्दै आउँदा यो सफलता प्राप्त भएको हो। निरन्तरको खटाइले सफलता पाएर जनताले घर आँगनबाटै अस्पतालको सेवा पाउने भएपछि जनप्रतिनिधिलाई र जनतालाई त्यसले खुसी दिएको छ। घर अगाडिकै अस्पतालबाट 24 घण्टा स्वास्थ्य सेवा पाएपछि त्यो खुसी यहाँका जनतालाई त छ नै, यहाँ जन्मिएर विदेशको भूमिमा रहेका नेपालीलाई पनि हर्ष दिएको छ। त्यसैले त आफ्नो पसिनाको अंश बचत गर्दै अस्पतालको थप विकास र उन्नतिका लागि आर्थिक सहयोग गरिरहनु भएको छ। जनप्रतिनिधि र अस्पतालको पारदर्शिताले स्वदेश तथा विदेशबाट नेपालीहरूले सहयोग गरिरहनु भएको छ। र त्यसो अहिले अब यसलाई हामी जनप्रतिनिधि 2074 को चुनावपछि जनप्रतिनिधि आइसकेपछि प्रत्येक स्वास्थ्य के अरे पालिकामा स्वास्थ्य के अरे हस्पिटलहरू हुने भन्ने जुन पूर्वाधार थियो त्योभन्दा पनि पहिल्यै नै यसलाई हस्पिटल बनाउनुपर्छ। किनभने यो हाइवेको नजिक छ हैन, विभिन्न एक्सिडेन्टहरू भइरहन्छन् भनेर हस्पिटलको कागजातहरू सम्पूर्ण कागजात तपाईँको स्वास्थ्य मन्त्रालयमा दर्ता भएको थियो। हस्पिटलका लागि मापदण्ड अनुसारको अहिलेसम्म हामीसित मापदण्डका भवनहरू छैनन्, सबै कुरा सामग्रीहरू सबै नभएको हुँदा मापदण्ड अनुसारको भवनको पनि यो जमिन अहिलेसम्म नेपाल सरकारको पनि नभइकन एउटा सार्वजनिक जमिनको रूपमा रहेको पाइयो र यही जमिन पनि 9 कित्ता भएर बसेको थियो। त्यो 9 कित्ता जमिनलाई एकीकरण गरेर 1 कित्ता बनाई 8 बिघा 4 कट्ठा 11 धुर मध्ये पूर्व के अरे उत्तर पूर्वबाट 1.5 बिघा जमिन भनेर फागुन 29 गतेको क्याबिनेटको बैठकले पास गरिदिएपछि हाम्रो यो हस्पिटलको टेन्डर अहिले सुरु भइसक्यो, टेन्डर पनि सम्झौता भइसक्यो। अब भएको यो हाम्रो एउटा स्टाफ क्वार्टर छ र अनि एम्बुलेन्स राख्ने एउटा घर छ, यसलाई हटाएर र अनि हाम्रो यहाँ गुम्बा छ, यो गुम्बा हामीले स्थानान्तरण गर्नेछौँ जहाँ कि खानेपानीको हलको ठ्याक्क दक्षिणपट्टि अथवा यो 8 बिघा 4 कट्ठा को जमिनको पुछार भन्नाले दक्षिण पूर्वी भागमा हामीले त्यहाँ स्थानान्तरण गर्ने भनेर हाम्रो आन्तरिक निर्णय भएको छ। हामी तपाईको मध्यभागमा छौँ, अहिले यो हस्पिटल हाम्रो मध्यभागमा छ र यहाँ तपाईको चाहिँ धन्नै 1 लाख जनसङ्ख्या भन्दा बढी यहाँ चाहिँ बसोबास गर्नुहुन्छ भने बाहिरबाट यहाँको रोजगारीको हिसाबले अन्य परिजनको विद्यालय पढाउनेदेखि लिएर नजिकको हस्पिटलदेखि लिएर सबै कुराको सुविधाको सन्दर्भमा पनि माइग्रेट भएर र यहाँ भाडामा बस्ने समेत गरेर यसको 1.25 लाख धनी जनसङ्ख्याको चापले घेरिएको भूगोल हो। यो अघिल्लो वर्षको सङ्घीय सरकारले तपाईँको चाहिँ नगर स्वास्थ्य हस्पिटललाई चाहिने भवन र प्राविधिक र प्रविधि मैत्री बनाउनुको निम्ति जस्तो एक्सरे मेसिन, तपाईँको चाहिँ 24 घण्टा बत्ती बल्नको निम्ति जेनेरेटर
देखि लिएर यहाँको भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति पनि त्यो प्रदेश सरकार सङ्घीय सरकारले नै सहयोग गरेको छ। ठुलो कुरामा भने सानातिना कतिपय कुराको सन्दर्भमा फ्रिजदेखि लिएर जेनेरेटर यस्ता उसको हिसाबले पनि हामीले यसलाई अघिल्लो वर्ष कोभिड हस्पिटलकै रूपमा पनि हामीले यहाँ विकास गऱ्यौँ। यहाँ हाम्रो नजिकै म नै आफै अध्यक्ष भएर बनेको एउटा कभर हल छ। यसलाई कोभिड व्यवस्थापनमा यसलाई लिन पनि सजिलो भयो र यहीँ भूगोलको हिसाबले पनि यसलाई नगर हस्पिटलको विकासको रूपमा 18 करोड विनियोजन भएर 1 करोड त हाम्रो खातामा आइसकेको छ र हामीलाई ठेक्का टेन्डर गइसकेको छ। भोलिदेखि नै यसको भवन शिलान्यास पनि हाम्रो गैंडाकोट नगरपालिकाका मेयर सतराज पौडेलले गरिसक्नु भएको छ। हामी सबैको समुदायको उपस्थितिमा औपचारिक कार्यक्रम पनि अगाडि बढिसकेको छ भने यसको नगर हस्पिटल र यसलाई तपाईँ चाहिने इक्विपमेन्टहरूको पनि सङ्घीय सरकार प्रदेश सरकारलाई सबै कुरामा हाम्रो लबिङ भइसकेको छ। अब यसको एउटा वैधताको हिसाबले गैंडाकोट नगरपालिकाको कार्यपालिकाको बैठकले यसलाई नगर हस्पिटल विकास समिति नै गठन गरेर मेयर साहब अध्यक्ष र तपाईँ मेयरजी सदस्य र प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहेर र सम्बन्धित सबै साथीहरू वार्ड अध्यक्षहरू समेत समितिमा रहेर यसको समृद्ध अहिले हामीले कोभिडको सङ्क्रमक अवस्थामा समेत हाम्रा केही सेवाहरू यहाँ 20-25वटा सय यहाँलाई देखिहाल्नुभयो। त्यहाँ र यहाँको प्राविधिक रूपमा औषधि उपचार गर्ने जनशक्ति अहिले नै हायर गरेर हामीले लिइसक्यौँ भने तपाईँको 24 घन्टा सेवा दिने भनेर हामीले यहाँ डाक्टर 2 जना राखिसकिएको छ। प्रदेश सरकारले यसलाई अपनत्व लिइसकेको छ। यहाँ सर्वसाधारण जनताहरू अहिले तपाईँको भरपुर काठमाडौँ धाउनुपर्ने अवस्था छैन र यहाँ एक्सरे मेसिनदेखि लिएर तपाईँको अहिले हाम्रो कोभिडको कारणले नगरमा रहेका स्वास्थ्यमा रहेका चाहिँ साथीहरू पनि यहाँ आउनुभएको छ र उहाँहरूले चाहिँ भरमग्दुर राति पनि तपाईँको यहाँ सेवा दिइराख्नु भएको छ र हामीले गाउँ गाउँमा गएर जनप्रतिनिधिहरूले पनि समस्या परेका कुराहरू तपाईँहरू यहाँ सिधै नै हाम्रो यहाँ डाक्टर साहबहरूसँग कुराकानी गर्नु र त्यसपछि तपाईँहरूलाई औषधिको निम्ति उहाँहरूले के चाहिन्छ अथवा भरपुर जानुपर्छ अथवा यहीँबाट हामीसँग उपलब्ध छ भनेर उहाँले जानकारी गराउनु भएको छ। अहिले हामीले यसो हेर्दाखेरि तपाईँको चाहिँ साँच्चै नै हामीले राम्रै हस्पिटलको रूपमा खडा गरेका रहेछौँ भन्ने हामीले सोचेका छौँ। सीमित जनशक्ति भए पनि जनताको सेवामा निरन्तर खटिरहेका छन् चिकित्सक र कर्मचारी। त्यसमा जनप्रतिनिधिद्वारा निरन्तर गरिएको हौसला प्रशंसायोग्य छ। स्वास्थ्य र अस्पतालको सेवा कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने ज्ञान अहिलेको कोभिड महामारीले सबैलाई बुझायो। यो महामारीसँग पनि गैंडाकोट नगर अस्पताल भिन्न सफल भयो। गैंडाकोट नगर अस्पताललाई जुन गैंडाकोट नगर अस्पताल सञ्चालनमा आइसक्यो, यो कोभिडको महामारीमा हामीले नगरवासीहरूलाई जो कोभिडबाट सङ्क्रमित हुनुहुन्थ्यो, जसलाई चाहिँ आइसोलेसन वार्डको आवश्यकता पर्थ्यो, जसलाई अक्सिजन समेत दिएर उपचार गर्नुपर्ने अवस्था थियो, उहाँहरूको लागि चाहिँ हामीले त्यहाँबाट यो त्यही नगर अस्पतालमा डाक्टरहरूसहित राखेर स्वास्थ्यकर्मी राखेर 2 जना डाक्टरको समेत व्यवस्थापन गरेर हामीले चाहिँ त्यहाँबाट सेवा समेत प्रदान गरेका छौँ, जसले गर्दाखेरि हाम्रो नगरवासीहरूलाई चाहिँ ठुलो राहत यसबाट चाहिँ प्राप्त भएको जस्तो मलाई चाहिँ महसुस भएको छ। जनशक्ति सीमित भए पनि अस्पतालका सेवा नरोकिने गरी काम भइरहेको छ। अस्पतालका सेवा थप गुणस्तरीय र विशिष्टकृत गराउन स्वास्थ्य शाखा लागिरहेको छ। स्वास्थ्य शाखाले लिएका कतिपय कार्यक्रम र योजना समेत सफल बनाउन अस्पतालले ठुलो सहयोग गरिरहेको छ। मेन पर राम्रो हिजो हामीसँग मेडिकल अफिसर हुनुहुन्थेन, आज मेडिकल अफिसर आउनुभएको थियो। हिजो हामीसँग एक्सरेको थिएन, अहिले एक्सरे छ। अब भोलि अझ हिजो हामीसँग बिल्डिङ थिएन, अब हामी 2 वर्षमा बिल्डिङ बन्दैछ। भनेपछि अब एउटा बाटो त हामी इन्फ्रास्ट्रक्चरको बाटोमा गएको छ। हिजो वैकल्पिक व्यवस्थाको लागि जुन विद्युतको वैकल्पिक व्यवस्था थिएन भने अहिले हामी तुरुन्तै नै हामीले अस्ति भर्खर नै आइसकेको छ र हामीले जेनेरेटर पनि जोडिसकेका छौँ। तर विद्युतबाट पनि ठिक छ, हामी सञ्चारबाट पनि ठिक छ। अब सुरक्षाको दृष्टिकोणले हेर्नु छ भने सुरक्षा निकायलाई सुरक्षा गर्नको लागि 2 जना सुरक्षाकर्मी पनि राखिएको छ। त्यो एउटा बाटो त्यता रहेको छ। अब हामी इन्फ्रास्ट्रक्चर भयो भने हामीले धेरै काम गर्न सकिन्छ भन्ने एउटा मलाई महसुस भएको छ। अहिले हामीसँग 2 जना मेडिकल अफिसर हुनुहुन्छ। यदि मेडिकल अफिसरहरू जुन नेपाल सरकार केन्द्रीय सरकारबाट हामीलाई पठाइएको छ, मेडिकल अफिसर पठाएको छ, यदि मेडिकल अफिसर पठाउन सकेन भने हामीले गैंडाकोट नगरपालिकाबाट नै हायर गरेर भने पनि हामीले मेडिकल अफिसरको सेवा चाहिँ हामी निरन्तर दिन्छौँ। एउटा ल्याबको सेवा हाम्रो निरन्तर यसै नै छ र त्यसको साथसाथै जुन एक्सरेको सेवा छ, एक्सरेको सेवा नै हामीले निरन्तर गरिरहेका छौँ र
अब हामीले अब तपाईँको मिडिया मार्फतै भन्नुपर्छ, हामीले बिमा कार्यक्रम तुरुन्तै सुरुवात गर्नुपर्ने अवस्था थियो। बिमा कार्यक्रम गरेर धेरै जनतालाई सेवा सुविधा पाउनुहुन्थ्यो। उहाँहरूको धेरै गुनासो आइरहेको छ, बिमा किन सुरु भएन, नगरपालिकाले बिमा किन सुरु गरेन। हामी भर्खर बिमा सुरु गर्ने भनेर हामी तयारी गरेका थियौँ। कोभिड भयो। कोभिड हुँदाखेरि कुनै पनि ओरिएन्टेसन पनि भएन। ओरिएन्टेसन साथीहरूलाई पनि गर्न सकिएन, हामीलाई पनि कुनै ओरिएन्टेसन नभएको हुनाले हामी बिमा कार्यक्रम तुरुन्तै लागू गर्न नसक्ने अवस्था रहेको हुनाले हामी जो बिमितहरू हुनुहुन्छ, बिमितहरू नातिन बस्न हामी केही समयको लागि हामी तयारी अवस्थामा रहनलाई गर्दैछौँ। हामी 24 घन्टा गैंडाको नगर अस्पतालमा 24 घन्टा डाक्टर सहितको सेवा उपलब्ध भएको अवस्था रहेको छ। र अब हामीले अलिकति इन्फ्रास्ट्रक्चरको जुन भर्खरै बनेको छ, अहिले भर्खरै तत्कालको लागि देखेको समस्या भनेको हिजो क्वार्टर 24 घन्टा सेवा दिने साथीहरू क्वार्टरमा बसिरहनु भएको छ। त्यो क्वार्टर अलिक भत्किएको अवस्था छ। साथीहरू अन्य ठाउँमा राखिएको छ। त्यहाँ अन्य जुन ठाउँमा राखिएको छ त्यो ठाउँमा चाहिँ प्राणीले त्यति राम्रो स्टक नभएको कारणले अहिले तुरुन्तै मर्मत सम्मार गर्ने कार्यक्रम रहेको छ, गर्नुपर्ने अवस्था देखेको हुनाले यो वर्षको कार्यक्रममा पनि मर्मत सम्मारलाई हामी जोड दिने मैले दिनुपर्छ है भनेर हाम्रो नगर प्रमुखलाई जानकारी गराएको छु र हाम्रो प्रमुख प्रशासकहरूलाई नै जानकारी गराएको छु। अहिले ठ्याक्कै नगरमा हामीले के गर्न सक्छौँ भन्दा हाम्रो उद्देश्य के हो भने उपलब्ध भएको साधन स्रोतबाट, उपलब्ध जनशक्तिबाट जनताले को सेवालाई पाउन चाहिँ सन्तुष्टि पुर्याउनु नै मैले गुणस्तरीय स्वास्थ्य सेवा हो भन्ने मेरो उद्देश्य अनुसार जुन ठाउँमा छ, जुन स्ट्रक्चर छ त्यो सेवाबाट जनताहरू त्यहाँबाट यतिको ठाउँबाट हामीले यति खुसी भयौँ है भनेर जाने सेवा बनाउनको लागि म हरपल चाहिँ लागिपर्नेछु। अस्पतालले 24 घण्टा सेवा दिन सुरु गरेसँगै जनताको आवश्यकता थपिँदै गएका छन्। नर्मल गर्भवती हुन नसक्नेलाई अपरेसन गर्न सकिनेदेखि सामान्य अपरेसन समेत हुने गरी सेवा विस्तार गर्न अस्पताल चाहन्छ। त्यस्तै विषादी सेवनका बिरामीलाई तत्काल उपचार गर्न सक्ने र ओटीको व्यवस्था लगायतका सेवा थप्न सके अझ प्रभावकारी बन्नेछ। गाह्रो त गाह्रै छ, किन भन्दा स्टाफ कम छौँ हामी होइन, 2 जना मात्रै मेडिकल अफिसर छौँ। अहिले त झन् अब यता कोभिडको आइसोलेसन भएको हुनाले पनि लगभग हामीलाई डेली 24 आवर जस्तै यो ड्युटी होइन। अब आइसोलेसनमा भएको डाक्टर पनि ड्युटीमै भयो, 24 घन्टा ड्युटी नै भयो। यतापट्टि इमर्जेन्सी भएपछि यतापट्टि पनि अब ओपिडी टाइम बाहेक अरू टाइममा अनकल भएपछि 24 घन्टा जस्तै ड्युटी चाहिँ अलिकति बेसी नै भएको छ। अब हामी नगरपालिकासँग माग पनि गरिराखेका छौँ, कम्तीमा पनि 1 जना मेडिकल अफिसर नभए 2 जना चाहिँ यहाँ उपलब्ध गराइयो भने होइन अझै सेवा सुविधा अझ राम्रो तरिकाले दिन सकिन्छ कि भन्ने कुरा जनाइरहेका छौँ। अब लगातार ड्युटी गर्दाखेरि अलिकति शारीरिक अनि मानसिक थकान पनि हुने कि अब कतिखेर पनि अलिकति आराम भन्ने चिज छैन। अब महामारीको बेला छ, अब गर्न चाहिँ गर्नु पऱ्यो होइन। अब त्यही पनि अलिकति त्यो पक्ष चाहिँ अलिकति यसो मिलाउनु पर्ने देखिन्छ। बाँकी अरू सबै चिजहरू त राम्रै छ। अब सबैतिरबाट सहयोगहरू आएकै छ होइन, अझै धेरै सहयोगहरूको आश हामी गरिराखेका छौँ। यसमा चाहिँ अब के अरे हाम्रो अब यो 15 बेडेड हस्पिटल बन्ने भनेर सरकारबाट त्यो अनुसारको सबै प्रावधानहरू अब रेडी हुँदैछन् होइन। अब यत्रो यो हाइवेको नजिक भएको हुनाले विशेष गरी यहाँ चाहिँ अब ट्रमाको बिरामीहरू हुन्छन् नि, यो ट्रमाको बिरामीहरूलाई चाहिँ बेटर राम्रोसँग अलिकति म्यानेज गर्न सकिन्छ कि भन्ने कुरालाई हेर्ने हो भने एटलिस्ट हामीसँग अब एउटा माइनर ओटी बनाएर होइन, 1 जना अर्थोपेडिसियन, 1 जना पेडियाट्रिसियन र 1 जना एमडिजिपी गर्ने हो भने एटलिस्ट के अरे तपाईँको नर्मल डेलिभरी हुन नसक्ने केसहरूलाई पनि हामीले यहीँ सिजरियनबाट यहीँ गर्न सक्यौँ भने अनि त्यसपछि सामान्य अपरेसनहरू पनि हामीले यहीँ गर्न सक्छौँ एमडिजिपी सर भएपछि होइन। त्यसको लागि भरतपुर रिफर गरिराख्नु पर्दैन। त्यही हो यो संस्थालाई चाहिँ विशेष गरी पछाडि चाहिँ एउटा ट्रमा सेन्टरको रूपमा विकास गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा त्यो पनि एउटा भिजन छ। हाम्रो त्यसको अब हाम्रो इमर्जेन्सीमै पनि केसहरूमा धेरै छ। अहिले अब आइरहेको पोइजनिङ केसहरू हुन्छ, कोही तिनीहरू म्यानेजमेन्ट गर्न चाहिँ हामीले रिफर गर्नु परेको छ। अनि अब सामान्य ओटी गर्ने केसहरू छ भने पनि हामीले रिफर गर्नु परेको छ। अब ओटीको लागि व्यवस्था भयो भने हामीले त्यसको पनि सेवा दिन सक्छौँ भन्ने छ। अनि अर्को बर्थिङपट्टि पनि हाम्रो सिएसहरूको पनि अनि अब त्यस्तै अर्को गर्भपतनमा तिनीहरूको पनि अब थप सेवा सुविधा नभएकोले त्यस्तो के अरे डेलिभरी केसहरूलाई नि हामीले रिफर गर्नु परेको छ। यहाँ सामान्य मात्रै गर्न सकिएको छ। यदि सेवा गर्ने व्यवस्था भयो, सुविधा भयो भने हामीले त्यस्ता बिरामीहरूलाई पनि सेवाग्राहीलाई पनि यहीँ सेवा दिन सक्छौँ।
अब यस अस्पताललाई प्रदेश स्तरीय गराउने योजना जनप्रतिनिधिको छ, जुन आगामी आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रममा पनि समावेश गरिएको छ। त्यसका लागि देश विदेशबाट अस्पतालले सहयोगको अपेक्षा गरेको छ भने सरकारसँग पनि बजेट लगायतका कुरामा पहल भइरहेको छ। स्थानीय सरकार र संघीयताको आवश्यकतालाई अस्पतालले दिइरहेको सेवाले प्रमाणित गरिरहेको छ। जन्मदिनदेखि पुण्यतिथि लगायतमा हुने खर्च कटाएर यही अस्पतालको विकासका लागि स्थानीयले सहयोग गर्ने मनकारी मनहरूका कारण पनि यसको महत्त्व र गरिमा अझ बढेको छ। अझै जनताले विशिष्टकृत सेवा विशेषज्ञहरूबाट पाउने गरी काम गर्न जरुरी देखिन्छ भने त्यसका लागि एक अर्का बीच हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्न आवश्यक छ। विशिष्टकृत सेवा र उत्कृष्ट अस्पताल निर्माणको लागि नगरपालिका र नगर अस्पताल लागिरहेको छ।